सासूलाई सारी पनि आफैले किनिदिउँ, त्यतिसम्मको एउटा सक्षमता बोक्नु, आफ्नो ज्ञान दिने, व्यवहारिक ज्ञान सँगसँगै जिन्दगीलाई कसरी अगाडि बढाउने, हामी चाहिँ एउटा सकारात्मक सोचका साथ लाग्यौँ। हरेक युवालाई बनाउनु पर्छ, म चाहिँ एउटा नारी सक्षम हुनु भनेकै नारी खुसी हुनु हो भन्छु होइन, सम्पूर्ण नारीले आफ्नो करियरलाई ध्यान दिनुहोला। हाम्रो यसमा भनेको नयाँ पुरानो सबै मिक्स अप छ, यसमा एभ्रिडे जस्तो हाम्रोमा भनेको जस्तै जुन जुन समय छ बाह्रवटै शाखाहरूमा आफ्नो नपत्याउँ फेरि किन नपत्याउँ, यत्रो 600 जना लिडर हुनुहुन्छ होइन नेपालमै, नेपालकै सफलता र 22-23 वर्षको अन्तरालमा भनिन्छ नि पत्याउने कुराले भन्नुहोस्, त्यही भएर तपाईँले पत्याउनु पर्छ। 22-23 वर्षको यात्रामा एउटै क्षेत्रमा निरन्तर लागि पढिसकेपछि भगवान्ले पनि सफलता पालन गरेर गर्न सक्नुहुन्छ, त्यही भएर हामी त हरेक क्षण सफलताकै रूपमा लिन्छौँ। हामीले काम गर्ने कुरा भनेको कुनै पनि त्यसलाई आर्थिक रूपमा जोड्ने, त्यसलाई हामीले इमोसनल्ली त्यसमा हामीले देशमा गर्न सक्ने एउटा देशको नागरिक भएअनुसारको एउटा देशको लागि के सेवा दिन सकिन्छ, युवाहरूलाई बाहिर जानबाट रोक्न हामीले दिन सक्ने रोजगारीहरू कति लेभलसम्म दिन सकिन्छ, त्यो कोसिसमै अन्तर्राष्ट्रिय जगतमा उहाँहरू बाहिर जाँदाखेरि पनि कहीँ पनि हात खुला मान्नु नपरोस्। अनि उहाँहरू सबै कस्तो क्रस गरेर टाढाबाट पनि आउनुहुन्छ हाम्रै भरमा, त्यही भएर चाहिँ हामीले केटाहरूलाई लभ गर्ने बित्तिकै उहाँहरूलाई पनि इन्सिक्योरिटिज हुन्छ। हामी यो नेपालमा भनेको महिलालाई एकदमै एउटा सेन्सिटिभ रूपमा हेर्छौँ, अनि केटा हुने बित्तिकै ला हाम्रो छोरी छोरी चेलीहरू सेफ छैन कि भन्ने पनि फिल गर्नुहुन्छ। त्यही भएर चाहिँ अहिलेसम्म हामीले चाहिँ सर्भिस ट्रेनिङमा चाहिँ हामीले जेन्ट्सलाई अलर्ट गरेको छैनौँ। सर तपाईँले पनि बुझिसक्नु भएको छ कि आज यो ठाउँमा होइन जुम ब्युटी पुग्नुको कारण तपाईँ दुईजनाको एउटा हुन्छ नि यो मिलन, तपाईँ दुईजनाको एउटा सक्रियता पनि हुनसक्छ, त्यो सक्रियताले कहिलेकाहीँ घर परिवार मिल्यो भने समाज मिल्छ, समाज मिल्यो भने सिङ्गो चाहिँ नागरिक एक ठाउँमा आउँछन् भन्ने उदाहरण हो जुम ब्युटीको। अब यहाँ अब अहिलेसम्मको हाम्रो यात्राको कुरा गर्ने हो भने जुम आफै मात्र बनाएको छैन, जुममा सिकेर धेरै युवतीहरू विशेष गरेर युवाहरू बनेका छन्, कोही विदेशमा मजाले मनग्ने कमाइरहेका छन्, कोही आफ्नै स्वदेशमा बसेर एकाडेमी खोलेर बसिरहेका छन्, कति 200+ भन्दा माथिलाई त हामीले नै रोजगारी दिइरहेका छौँ। सो त्यो सबै कुरालाई हेर्ने हो भने हामी जुम ब्युटी एकाडेमीले एउटा सौन्दर्य जगतमा यस क्षेत्रमा आउन चाहने सबैलाई समेटेर सेवा सुविधा दिइरहेका छौँ। अब यो ठाउँमा आज तपाईँहरू पुग्नुको कारण चाहिँ तपाईँको मेहनत नै हो जस्तो लाग्छ, यो मेहनत हामीले अलिक भयङ्करै गऱ्यौँ जस्तो लाग्छ लाग्दैन मलाई चाहिँ फेरि मेहनत मात्रै हो जस्तो लाग्दैन होइन, मेहनत गर्नु त धेरै थिए नि, इभन हामीभन्दा एक्सपिरियन्सवाला पनि धेरै थियो, हामी त 22 वर्ष हो, इभन नेपालमा 30-40 वर्षदेखि यो क्षेत्रमा लाग्नु भएको पनि हुनुहुन्छ। हामी चाहिँ एउटा सकारात्मक सोचका साथ लाग्यौँ, हरेक युवालाई बनाउनु पर्छ, ट्रेनिङ लिनु मात्रै ठुलो कुरा होइन कि ट्रेनिङ लिइसकेपछि उहाँहरू सक्षम बन्नुपर्छ भन्ने एउटा सोचका साथ चाहिँ हामी अगाडि बढ्यौँ, जसले गर्दाखेरि इभन अहिले हजुरले रिसेन्टली 600 जना यो 30 प्रोग्राम देख्नु भएको छ, उहाँहरू भनेको रिसेन्ट अहिले हाम्रो क्लास लिइराख्नु भएको हाम्रो स्टुडेन्टहरू हुनुहुन्छ र आज एब्सेन्ट पनि धेरै नै हुनुहुन्छ, भनेपछि एभ्रिथिङ कति युवाले ट्रेनिङ लिइराख्नु भएको छ तर पनि कोही बेरोजगार हुनु परेको छैन, कतिले आफ्नो पार्लर खोल्नु भएको छ, कति विदेश जानु भएको छ, इभन युरोपियन कन्ट्रिज इभन गल्फ कन्ट्रिजमा पनि उहाँहरू एकदमै आफ्नो सक्सेसफुल करियर निर्माण गर्दै हुनुहुन्छ, कति म्युजिसियनहरू पनि आफ्नो अपडेट गर्न आउनुहुन्छ, उहाँले अझै राम्रो बिजनेस
सपोर्ट गर्नुभएको छ भनेपछि हामीले चाहिँ यो सबै मान्छेलाई सफल बनाउँदा बनाउँदै उहाँहरूको करियर निर्माण गरेर चाहिँ हामी यो ठाउँमा छौँ जस्तो लाग्छ. ओके, तपाईँहरू कहिलेकाहीँ जस्तो उहाँहरूले सिकिरहेको ठाउँमा नयाँ नयाँ स्टुडेन्टको बिचमा बस्नुहुन्छ? हामी त यस्तो क्लासहरू दिइरहेका हुन्छौँ. हुन त हाम्रो 101 हरेक कोर्स अनुसारका टिमहरू हुनुहुन्छ, जसलाई हामी म्याम एज अ टिचरको रूपमा भन्छौँ. म्यानेजर इन्चार्ज त्यो सबै कुराहरू वेल म्यानेज गर्नको लागि हुनुहुन्छ र हामी 12 शाखामा समय सँगसँगै र एउटा दैनिक तालिका सँगसँगै ब्रान्चमा भिजिट गर्ने मात्र होइन, उहाँहरूको क्लास पर्फर्मेन्स हेर्ने मात्र होइन, उहाँहरूकोमा भएका कमीहरू, उहाँहरूको चाहे बोलाइमा होस्, उहाँहरूको व्यवहारमा होस्, सोचाइमा होस्, उहाँहरूले एउटा भोलिको फ्युचरलाई सुधार पनि कसरी सेक्योर गर्ने भन्ने कुरामा पनि हामीले जहिले पनि ज्ञान दिने, व्यवहारिक ज्ञान सँगसँगै जिन्दगीलाई कसरी अगाडि बढाउने कुराहरू सुधा सिकाइरहेका हुन्छौँ. त्यही भएर यो विस्तृत छ. जाँदा जाँदै नारीहरूलाई तिजको शुभकामना दिनुपर्दा राजा जुनले यो सफलता पाएर तपाईँले सफलतामा पुर्याउने सम्पूर्ण नारीहरूलाई शुभकामना कसरी दिनुहुन्छ? म चाहिँ एउटा नारी सक्षम हुनु भनेकै नारी खुसी हुनु हो भन्छु होइन. अबको टाइममा नारी आफू चाहिँ डिपेन्डेन्ट हुनु भएन, इन्डिपेन्डेन्ट हुनु पऱ्यो. त्यसको लागि साडी चाहिँ श्रीमानले किनिदिने होइन कि, आफ्नो लागि साडी मात्रै किन्ने होइन कि, सासूलाई साडी पनि आफैले किनिदिउँ. त्यतिसम्मको एउटा सक्षमता बोकौँ, आफ्नो चाहनाहरू पुरा गर्ने मात्रै होइन कि, छोराछोरीलाई एजुकेसन दिनेदेखि लिएर घर परिवार चलाउनेदेखि लिएर घर किन्न सक्नेसम्म सक्षम चाहिँ नारी बनौँ. जसले गर्दाखेरि एउटा नारीलाई चाहिँ श्रीमानको घर आफ्नो हो कि माइती आफ्नो हो भन्ने एउटा कन्फ्युजन पनि नहोस् होइन. तिज मान्नु चाहिँ आफ्नो घरमा सुरक्षितका साथ मान्न पाइयोस्. त्यही भएर चाहिँ राम्रो यो आउनु हरित तारिका तिजको उपलक्ष्यमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि सम्पूर्ण नारीले आफ्नो करियरलाई ध्यान दिनुहोला, सक्षम बन्नुहोला. हस् धन्यवाद सम्पूर्ण अनलाइन मिडिया सञ्चारलाई. थ्याङ्क यू.